कामी नाश नाता नाते नाता नाते तो पता कैसे बताए। खैर मलाई अझै पनि आश्च उहाँहरू अब परिस्थितिको आकलन भइसक्यो होला, अब आउनुहोस्, बुझिसक्नु होला नि, अब त आउनुहोस्, अब आउनुहोस् पार्टी। तपाईँको अध्यक्ष पद खोसिया छैन, मलाई थाहा छ नि, अध्यक्षकै लागि मरि मेट्ने मान्छे हो तपाईँहरू, खोसिया छैन, अहिले पनि छँदैछ अध्यक्ष पद, आउनुहोस्। वरिष्ठ नेताहरूका पद पनि छँदैछ, आउनुहोस् बस्नुहोस्। उहाँहरू रन्थनिएर कुद्नुभएको छ, कहाँ कहाँ कुद्नुभएको छ, कहाँ कहाँ कुद्नुभएको छ, मन परि बोल्नुभएको छ, मुख छाड्नुभएको छ, जथाभावी बोल्नुभएको छ। यस्तो हुँदाखेरि पनि केपीओली मुस्कुराउनु के भयो? चुनाव हुँदैछ, चुनाव हुँदैछ, हामी जित्दैछौँ, के हुँदैछ? चुनाव भनेकै त्यही हो, कसैले जित्ने कसैले हाल्ने। आउनुहोस् पार्टीमा, आउनुहोस् पार्टीमा, आउनु भने चुनाव चुनावमा आउनुहोस्, अरू केही भएको छैन। त प्रदेश नम्बर एक का साथीहरूसँग म भन्न चाहन्छु, नाम एक नम्बर भएपछि काम कति नम्बरको हुनु पर्यो? नाम चाहिँ एक नम्बर, काम चाहिँ सात नम्बर। एक नम्बर नाम राखेपछि प्रदेश नम्बर एकले त नाम फेर्नै मानेको छैन, एक नम्बर हामी छौँ, एकै नम्बर भन्छ। यो चुनावमा देखाउनु पर्यो हामी एक नम्बरै हौँ भनेर, देखाउनु पर्यो नि हाम्रो साथीहरूले, एक नम्बरै हौँ भनेर देखाउनु पर्यो। त्यहाँ विशुद्ध खालका तत्त्वहरू, गलत खालका तत्त्वहरू, धोकेबाज तत्त्वहरू, त्यस्ता तत्त्वहरूलाई सबक सिकाउने बेला यही हो। देशप्रति बेइमानी गर्नेहरूलाई जनताले सबक सिकाउने बेला यही हो। वामपन्थी आन्दोलनप्रति बेइमानी गर्नेहरूलाई वामपन्थीहरूले सबक सिकाउनु पर्ने बेला यही हो। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू धनुबाट छुटेका बाण जस्तो गतिशील हुनुपर्दछ, अत्यन्त तीव्र गतिका साथ आफ्नो लक्ष्य भेदन गर्ने त्यो सामर्थ्य बोकेका गतिशील हुनुपर्छ। म खास गरी हाम्रा युवाहरूलाई, नयाँ पङ्क्तिका भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू कि मनमा एउटा कुरा बाहिर अर्को कुरो राख्ने यस्ता तत्त्वहरूको भ्रममा कतै नपरे आन्दोलनको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, लोकतन्त्रलाई साँचो अर्थमा कार्यान्वयन गर्दै अगाडि बढाउने काम र विकासलाई, भोलि देशको विकासलाई सुनिश्चित गर्ने काममा तपाईँहरू लाग्न पर्यो, अगाडि बढ्न पर्यो, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।